नमस्ते। आज चाहिँ म यो गोर्खा पिज्जा बनाउन गइरहेको छु र मैले यसको ब्याटर बनाएको भिडियो चाहिँ बनाउनु पाइनँ। हेर्नुहोस् गोर्खा पिज्जा। यसमा मैले टमाटर, प्याज अनि हरियो खोर्सानी लगाएको छु। अनि यसलाई डोसा जस्तो फैलाएर बिस्तारै बिस्तारैसँग धीमी आँचमा पकाउँछु। दुईपट्टि राम्ररी पाकेपछि यो तयार हुन्छ। अनि यसको साथैमा मैले टमाटर अनि काँचो प्याजको अनि काँचो टमाटरको अचार बनाएको छु। चिली फ्लेक्स अनि पुदिना पनि मैले एड गरेको छु। अनि यो तयार भएको छ। हेर्नुहोस् प्याज अनि टमाटरको अचार।